सबैलाई प्रेमले अभिवादन। संसारको सर्वोच्च ज्ञानशास्त्र अष्टावक्र गीताको दोस्रो प्रकरणको छ श्लोकमा त्यसमा भएको संस्कृत श्लोकको नेपाली अर्थ के छ भने, जस्तो उखुको रसबाट बनेको गुण अर्थात् सक्खर अथवा भेली त्यसको जताततै गुलियै गुलियो हुन्छ अथवा जता चाखे पनि गुलियै गुलियोको अनुभव हुन्छ, ठिक त्यसरी नै यो विश्वमा अर्थात् यो संसारमा जताततै आत्मै आत्माको विद्यमानता छ। अर्थात् आत्मामा खडा भएको यो विश्वमा जताततै जहिले पनि जहाँ पनि आत्मा मात्रकै अनुभव भइरहने हुन्छ, यस्तो त्यहाँ उपदेश छ। अब यसको अर्थ जसरी उखुको रसले बनेको भेलीमा जताततै गुलियै गुलियो हुन्छ, त्यस्तै आत्मामा खडा भएको यो विश्वमा आत्मै आत्मा लगातार रहिराखेको छ। जस्तो दृष्टान्तमा हामीले सपनालाई हेरौँ, सपना भन्नाले हामी निद्रामा जो शरीर संसारको अनुभव गर्छौँ त्यसलाई हामीले उदाहरणको रूपमा हेरौँ। त्यो सपनामा त्यो निद्रा पर्नुको अगाडि र यता जाग्रत समाप्त हुनु को पछि बिचमा खाली ठाउँ छ, त्यो खाली ठाउँमा आत्माको विद्यमानता छ, किनकि आत्मा जहिले पनि एक रूपमा र दुई वृत्तिको बिचमा हामीले अनुभव गर्न सक्छौँ। यस प्रकारको अनुभव हामीले त्यो सन्धिकालमा अर्थात् जाग्रत अवस्था समाप्त हुन गइराखेको छ, निद्राको अवस्था आइसकेको छैन, त्यो बिचको अवस्था हो सन्धिकालको अवस्था अथवा बिचको अवस्था। त्यो बिचको अवस्थामा न यो जाग्रत छ न निद्रा छ, किनकि त्यो बिचको अवस्था हो, त्यो बिचको अवस्थामा केवल आत्मा छ। त्यो जो बिचको अनुभव हो त्यो अनुभव हो आत्माको अनुभव। यसरी हामीले आत्मालाई राम्ररी चिन्न जान्न र अनुभव गर्न सक्ने हुन्छौँ। त्यो आत्माको अनुभवमा नै निद्रा खडा भएको हुन्छ, अर्थात् आत्मस्वरूपमै निद्रा खडा हुन्छ, निद्रामा सपना देखिन्छ अर्थात् स्वप्न देखिन्छ। स्वप्न भन्नाले त्यहाँ शरीर संसारका अनेक किसिमका भर व्यवहारहरू त्यहाँ देखिन्छ र त्यो निद्रा अवधिसम्म हामीले त्यहाँ देख्दछौँ र त्यति बेला साँच्चैको अनुभव हुन्छ। जति बेला निद्रा देखिएको हुन्छ त्यति बेला निद्रा भन्ने चाहिँ नि जानिएको हुँदैन, त्यसलाई त्यहाँ पनि जागृति भनेर अनुभव गरिएको हुन्छ, किनकि त्यहाँ जे छ शरीर संसारको अनुभव त्यसलाई अति साँचो रूपमा आफ्नो रूपमा आफ्नो रूपमा हामीले अनुभव गरेका हुन्छौँ। जसरी अहिले जाग्रतमा हामी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा आफ्नो काममा
हामी जो छौँ यसलाई हामीले एकदम सत्य यथार्थ वास्तव भनिकन जसरी हामीले यति बेला अनुभव गरिरहेका छौँ यो जाग्रत अवस्थाको बिचमा, त्यस्तै गरी सपना देख्दाखेरि सपनाभित्रमा पनि हामीले त्यति बेला साँच्चै नै आफू मात्रै आफ्नो मात्रै भन्ने भावले हामीले त्यहाँ अनुभव गरिरहेका हुन्छौँ। त्यो अनुभव आफ्नो शरीर सम्बन्धी हुनसक्छ, आफ्नो घर बजार गाउँ आदि हुनसक्छ, अथवा खोला नाला नदी पहाड पर्वत हुनसक्छ, अथवा जे पनि हुनसक्छ, त्यो चाहिँ नै त्यति बेला हामीले साँच्चै भनेर अनुभव गरेका हुन्छौँ। तर वास्तवमा त्यसलाई विचार गरेर हेर्ने हो भने त्यहाँ सबै आत्मै आत्माको विद्यमानता छ। किनभने एक त आत्मामा खडा भएको चिजहरू त्यो आत्मा रूपै हुन्छन्, यो हिसाबले पनि सबै आत्मा रूपै हो, त्यहाँ शरीर संसार जे देखिए तापनि। र अर्को कुरा, त्यो सपनाभित्र जो शरीर संसार देखिन्छ त्यो चाहिँ नि वस्तु होइन, त्यो चाहिँ नि वृत्ति हो, त्यो निद्राको वृत्ति, सपनाको वृत्ति हो। त्यो त्यो चिताउँदासम्म छ त्यहाँ, त्यसको भावना गर्दासम्म त्यहाँ छ सत्य रूपमा। यसैले चिताउँदासम्म रहने लाई वृत्ति भनिन्छ, चिताए देखिन्छ नचिताए देखिन्न, यो हो वृत्तिको स्वभाव। तर आत्माको स्वभाव फरक छ। त्यो आत्माको स्वभाव के हो भने हामीले चिताउँदा पनि त्यो चिताएको कुरालाई जसबाट थाहा हुन्छ, त्यो थाहा पाइने जो आधार हो त्यो आत्मा हो। केही नचिताए पनि नचिताएको कुरा पनि थाहा पाउने आधार रूपले रहने आत्मा नै हो। अर्थात् त्यहाँ जो शरीर संसार देखिन्छ सपनामा, वास्तवमा त्यो शरीर संसार नभएर त्यो वृत्ति हो, शरीर भन्ने वृत्ति, संसार भन्ने वृत्ति। तर वृत्ति त्यहाँ शरीर रूपले अथवा संसार रूपले अथवा व्यवहार रूपले त्यहाँ अनुभव भइरहेको हुन्छ। र हामीले त्यहाँ त्यति बेला वृत्ति जान्न नसकेर अथवा सपना जान्न नसकेर अब शरीर देखे शरीरै हो भन्ने, घर देखे घरै हो भन्ने, बजार देखे बजारै हो भन्ने, त्यस्तो किसिमको दृढता त्यति बेला भएको हुन्छ। तर ती सबै, चाहे शरीर होस्, चाहे घर होस्, चाहे बजार होस्, चाहे जङ्गल होस्, पहाड होस्, नदी होस्, जे होस्, तिनीहरू वस्तु होइनन्। तिनीहरू के हुन् भन्दाखेरि तिनीहरू चाहिँ नि वृत्ति हुन्। वृत्ति हुनाले त्यो वृत्ति चाहिँ नि सधैँ साँचो हुँदैन, र आत्मा चाहिँ नि सधैँ साँचो हुन्छ। किनकि वृत्ति उठाए पनि वृत्तिलाई प्रकाश गर्ने रूपले आत्मा नै रहेको छ, वृत्ति नउठाए पनि थाहा रूपले, अधिष्ठान रूपले आत्मा नै रहेको छ। त्यस कारणले हर प्रकारले स्वप्नको दृष्टिकोणमा पनि हामीले त्यहाँ वास्तवमा आत्मा मात्रै भएको चाहिँ नि यसरी प्रमाणित हुन्छ। अर्थात् स्वप्नमा पनि आत्मै आत्मा रूपले विद्यमान छ, यसरी हामीले आफ्नो अनुभवले हामीहरू सबैले बताउन सक्छौँ। ठिक त्यस्तै यो जाग्रत पनि त्यही हो। अर्थात् स्वप्न र जाग्रतमा वास्तवमा फरक छैन, तर यति बेला हामीले जाग्रतमा विचार गर्दाखेरि यो जाग्रत चाहिँ नि साँचो हो भनिठान्छौँ, सपनाको त्यो सपना हो, त्यो आयो गयो भनेर यसरी हामीले चाहिँ नि त्यसलाई हल्का रूपमा, मिथ्या रूपमा, झुटो रूपमा, अयथार्थ रूपमा हामीले त्यस्तो भनिठान्छौँ यति बेला, यो जाग्रतको बेला। तर के भने, यो त जाग्रतको भनाइ हो। तर जति बेला हामी स्वप्नमा थियौँ, स्वप्नमा त जति बेला शरीर रूपले व्यवहार रूपले हामी बसेका थियौँ, अथवा नदीमा हामी डोङ्गामा तर्दै थियौँ होला, अथवा खोलामा हामी खुट्टाले तर्दै थियौँ होला, त्यति बेला त्यो साँचै हो। फेरि त्यति बेला त्यो साँचो हो, तर यति बेला जाग्दाखेरि यो जाग्रत अवस्थामा मात्रै हामीले सपनालाई लिएर त्यो सपनाको त
त्यो सपनै हो भन्ने यस्तो हामीले गर्छौँ। तर वास्तवमा के हो भने यता जागृतमा आउँदाखेरि त्यो रातिको सपना, उता सपनामा जाँदा फेरि उताको जागृत हुन्छ, यताको सपना हुन्छ, फेरि यस्तो छ। जस्तो यहाँ हामीसँग 100 बिघा जमिन छ भने त्यो सपनामा जाँदाखेरि हामी भिखमग्गा हुन सक्छौँ। अब त्यहाँ भिखमग्गा भए पनि फेरि जागृतमा हामी आउँदाखेरि फेरि हामी चाहिँ नि 100 बिघाको जग्गाधनी हुन्छौँ। हुनाले सपनाको दृष्टिकोणले चाहिँ यो जागृत सपना भयो, यो जागृतको दृष्टिकोणले सपनाको सपनाको अनुभव हो। यसरी वास्तवमा यो दुइटै सपना हो, त्यो चाहिँ नि छोटो सपना, यो चाहिँ लामो सपना, तर यो दुइटै वृत्ति रूप हो। सपनामा भएको पनि सबै वृत्ति रूप हो, यो जागृतमा भएको पनि सबै वृत्ति रूप हो। किनकि वृत्ति 3 प्रकारका हुन्छन्, तमवृत्ति, रजवृत्ति, सत्ववृत्ति। यो 3टा वृत्तिभन्दा अरू वृत्ति संसारमा छैन। जति पनि अनेकौँ जो अनुभव हुन्छ त्यो त यही 3 वृत्तिभित्रका हुन् अथवा 3 गुणभित्रका हुन् सबै। या त तमगुणभित्रको होला, या त रजगुणभित्रको होला, या त सत्वगुणभित्रको होला। यो 3टाभित्र, यो 3 गुणभित्र अथवा 3 वृत्तिभित्र नै हो यो सारा संसार। हुनाले यो संसार जो छ त्यो वृत्ति रूप हो, वस्तु रूप होइन। वस्तु रूप त केवल आत्मा मात्रै हो, र यसलाई आत्मा र वृत्ति रूप छुट्याउनलाई हामीले सपनाको दृष्टिकोणबाट हामीले छर्लङ्ग छुट्याउन सक्ने हुन्छौँ। किनकि हाम्रो अनुभव हो कि सपनामा जे जति छन् त्यो वास्तवमा वृत्ति रूप हो, यथार्थ होइन भन्ने हाम्रो यो जागृतमा यति बेलाको निश्चय हो। त्यस्तै यो आत्माको दृष्टिकोणबाट, यथार्थ दृष्टिकोणबाट के हुन्छ भने यो जागृत पनि वास्तवमा सपना जस्तै वृत्ति रूप हो, त्योभन्दा फरक होइन। त्यसैले सत्य वस्तु जागृतमा पनि आत्मा मात्रै सत्य हो, स्वप्नमा पनि आत्मा मात्रै सत्य हो। र यो आत्मालाई छर्लङ्ग हामीले अनुभव गर्नलाई सुसुप्तिको अनुभवबाट हामी सक्छौँ। किनकि सुसुप्तिमा त शरीर संसार छैन, जो गाढा निद्रा हो त्यसमा त स्वप्न पनि छैन, त्यसमा त जागृत पनि छैन। अर्थात् स्वप्नको संसार पनि गाढा निद्रामा छैन, यो जागृतको लामो संसार पनि त्यो सुसुप्तिमा छैन। त्यो सुसुप्तिमा त स्वप्न र जागृत रहित अवस्था हो, त्यो सुसुप्ति अवस्था। त्यहाँ जो छ त्यहाँ त आत्माको अनुभव छ, त्यहाँ सुख रूपले, आनन्द रूपले, वास्तव आफू रूपले त्यहाँ रहिराखेको हो। त्यो जो आत्माको अनुभव हो, त्यो आत्माको अनुभव वास्तवमा सपनामा पनि आधारको रूपमा लगातार रहेको छ, जागृतमा पनि आधारको रूपमा लगातार रहिराखेको छ। हुनाले यो आत्मा भन्ने वस्तु जहाँ पनि जहिले पनि यसैको नै विद्यमानता छ, किनकि यो यथार्थ हो। आत्मा पहिले पनि हो, अहिले पनि हो, पछि पनि हो, किन आत्मा भन्ने त अमर हो, यसको मरण हुँदैन आत्माको। तर वृत्तिहरू चाहिँ चिताउँदासम्म रहन्छ, र चिताउन छाडेपछि रहँदैन। तर आत्मा चाहिँ नि हामी चिताउँ या नचिताउँ आत्माको विद्यमानता सधैँ रहिरहन्छ। त्यसकारणले उखुको रसबाट बनेको भेलीमा अथवा गुडमा अथवा सक्खरमा जता चाटे पनि, जता चाखे पनि, जता स्वाद लिए पनि गुलियै गुलियो गुलियोको अनुभव हुन्छ। ठिक त्यस्तै आत्मामा खडा भएको यो विश्व ब्रह्माण्डमा पनि यथार्थमा आत्मै आत्माको अनुभव हुन्छ। भनिकन हामी सबैले आफ्नो यथार्थ स्वरूप आत्मालाई लिएर सदा सुखी, सदा आनन्द, परिपूर्ण अमर रूपले हामी रहिरहौँ। आजलाई यत्तिकै, अब बाँकी भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।